नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नक्सामा लिम्पियाद्वारा भएको निशान छाप आजबाट कार्यान्वयनमा। संसदका दुवै सदनको सर्वसम्मतिपछि राष्ट्रपतिबाट प्रमाणीकरण। एमसीसी सम्झौताको विरोध गर्ने प्रति प्रधानमन्त्री आक्रामक। अध्ययन नै नगरी विरोध गरेको आरोप। नेकपाको असन्तुष्ट पक्ष स्थायी समितिबाटै संस्थापनलाई चुनौती दिने तयारीमा। आज एकै दिन 695 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमित 8000 नजिक, मृतक संख्या 22 पुग्यो। सीमामा बढेको तनाव कम गर्न चीन र भारत सहमत। विदेश मन्त्री तहको संवादपछि दुवै सेना प्रमुख बीच पनि कुराकानी। र एन्फामा फुटबल विकासभन्दा व्यक्तिगत स्वार्थ हावी। अध्यक्षको एकलौटी निर्णय र आर्थिक अपारदर्शिताको उजुरी। एएफसी र फिफासँगै। लिम्पियाधुरा र लिपुलेख सहित नेपालको पूर्ण नक्सा संवैधानिक रूपमै कार्यान्वयनमा आएको छ। संघीय संसदका दुवै सदनले सर्वसम्मत रूपले पारित गरेको संविधान संशोधन विधेयक आज राष्ट्रपतिले प्रमाणीकरण गरेपछि पूर्ण नक्सा सहितको निशान छाप कार्यान्वयनमा आएको हो। यस सम्बन्धी सूचना आजै राजपत्रमा प्रकाशन गर्न मुद्रण विभागमा पठाइसकिएको भूमि व्यवस्था मन्त्रालयले जनाएको छ। आज दिउँसो राष्ट्रिय सभाले संविधान संशोधन विधेयक सर्वसम्मतिले पारित गरेको थियो। निशान छापमा रहेको नक्सामा लिम्पियाधुरा समेत समेटेर सरकारले ल्याएको विधेयकमा पक्षमा सभाका सबै 57 राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमत आवश्यक पर्ने भएकोले सोही नियमको उपनियम 10 बमोजिम सदस्यको दस्तखत सहितको मत विभाजनद्वारा उक्त प्रस्तावलाई निर्णयस्थ प्रस्तुत गर्दा सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या 58 मध्ये राष्ट्रिय सभाको अध्यक्षले सभाको अध्यक्षता गरिरहेको र 57 जना माननीय सदस्यहरूले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा मतदान गर्नु भएकोले उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। विधेयकको पक्षमा राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सत्तारूढ दल नेकपाका अलावा नेपाली कांग्रेस, राजपा र समाजवादी सांसदहरूले मत दिए। मतदान अघि सांसदहरूले नक्सामा समेटिएको भूगोलबाट भारतीय अतिक्रमण हटाई नेपालको सार्वभौम सत्ता स्थापित गर्नुपर्नेमा जोड दिए। कानुन मन्त्री शिवमाया तुम्बा हाम्फेले विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेकी थिइन्। संसदमा प्रस्तुत विधेयक 2/3 पारित गर्नुपर्ने प्रावधान छ। प्रतिनिधि सभाले जेठ 31 गते नै सर्वसम्मत रूपमा विधेयक पारित गरेको थियो। सरकारले जेठ 7 गते लिम्पियाधुरा समेत समेटेर नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेको थियो। कोरोना भाइरसको संक्रमण हुनेको संख्या 8000 नजिक पुगेको छ। आज एकै दिन 695 जना संक्रमित थपिएका छन्। कुल संक्रमित मध्ये 22 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कैलालीमा 46 वर्षीय पुरुष र 43 वर्षीय महिलाको मृत्यु भएको हो। दुवैजनाको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको हो। गोदावरीका ती पुरुषमा जेठ 31 गते संक्रमण पुष्टि भएको थियो। यस्तै 2 गते मृत्यु भएकी लम्की जुहाकी महिलामा बुधबार संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको निर्देशिकाको अधीनभित्र रहेर मात्र परीक्षण गराउनु हुन सबै प्रयोगशालाहरूलाई निर्देशन दिएकोमा विभिन्न निकायहरूले आफै निर्देशिकाभन्दा फरक तरिकाले नमुना सङ्कलन गर्दै पठाउने र निर्देशिकाले नतोकिएकाहरूको परीक्षणका लागि दबाब दिने गरेको पाइएकोले निर्देशिकाले तोके भन्दा बाहेक नमुना सङ्कलन तथा परीक्षणका लागि दबाब नदिनु हुन र त्यस किसिमले आएका नमुनाहरू परीक्षण नगरिदिनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सबैमा विनम्र अनुरोध गर्दछ। मन्त्रालयका अनुसार भाइरस देखिनेको संख्या 7872 पुगेको छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 5922 नमुना परीक्षण गर्दा 695 जनामा भाइरस देखिएको हो। नयाँ संक्रमित सबैभन्दा धेरै अर्घाखाँचीका हुन्। त्यहाँ थप 97 जनामा भाइरस देखिएको छ। यस्तै दैलेखमा 87 र डडेलधुरामा 84 जना बिरामी थपिएका छन्। 100 जनाभन्दा बढीमा कोरोना भाइरस देखिने जिल्ला 20 पुगेका छन्। सबैभन्दा धेरै संक्रमित हुने जिल्लाको सूचीमा रौतहटपछि
दैलेख रहेको छ। मन्त्रालयका अनुसार गएको 24 घण्टामा अछाममा 43, कैलालीमा 44, बाजुरामा 41 तथा सुर्खेत र रौतहटमा 34 जना संक्रमित थपिएका छन्। बनाङमा चामे गाउँपालिकामा कार्यरत एक कर्मचारीमा भाइरस पुष्टि भएपछि संक्रमण देखिएका जिल्ला 74 पुगेका छन्। अहिलेसम्म महामारी नदेखिएका जिल्ला मुस्ताङ, ओखलढुङ्गा र रसुवा मात्र रहेका छन्। काठमाडौँ उपत्यकामा 6 जना संक्रमित थपिएका छन्। भक्तपुरमा 3, काठमाडौँमा 2 र ललितपुरमा 1 जना थपिएको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा भाइरस देखिनेको संख्या 51 पुगेको छ। संक्रमित मध्ये अहिलेसम्म 1186 जना भने निको भएका छन्। गोर्खामा थपिएका कोरोना भाइरसका 11 जना बिरामीलाई आइसोलेसन तयार नभएकाले क्वारेन्टिनमै राखिएको छ। गोर्खा क्याम्पसमा 100 शय्याको आइसोलेसन बनाउने निर्णय कार्यान्वयन नभएकाले संक्रमितलाई क्वारेन्टिनमै राखिएको हो। फोहोर व्यवस्थापन स्थल बनाउने र बत्ती जडानको काम बाँकी रहेकाले संक्रमण देखिएका 11 जनालाई आइसोलेसनमा राख्न नसकेको प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले बताए। त्यो अलिकति हामीले काम गर्दै जाँदाखेरि थोरै ढिलो हुन पुगेको हामीले स्वीकार्नुपर्छ। तर यसका पनि अरू विभिन्न पक्षहरू छन्। त्यो पक्षले गर्दाखेरि ढिलो हुन गएको हो। हामी अलिकति 12 देखि 24 घण्टा त्यो निर्माणमा ढिलाइ भएको हो। हामी युद्धस्तरमा आज हामी त्यो ठाउँमा पुगेर युद्धस्तरमा काम गराइरहेका छौँ। हामी भोलि समयमै ल्याउँछौँ। आज संक्रमण पुष्टि भएकाहरू पालुङटार नगरपालिका र शहीद लखन गाउँपालिकाको क्वारेन्टिनमा छन्। गोर्खा अस्पतालको 24 शय्याको आइसोलेसन संक्रमितले यसअघि नै बढिसकेको छ। तीव्र महामारी फैलिएको भारतबाट धेरै संख्यामा नेपाली भित्रिएको सुदूरपश्चिममा संक्रमित संख्या र जोखिम उच्च छ। तर परीक्षणका लागि सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा गएको चैत 20मा स्थापित पीसीआर प्रयोगशालाको विकल्प विस्तार गरिएको छैन, जसका कारण कहिले नमुना सङ्कलन नै रोक्नु परेको छ भने कहिले परीक्षणका लागि काठमाडौँ पठाउनु पर्ने बाध्यता छ। परीक्षणको दायरा विस्तारमा भइरहेको उदासीनताले नागरिकको स्वास्थ्य जोखिम दिनानुदिन बढेर गएको छ। गएको 1 महिनामा सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बैतडी र दार्चुलाका नाकाबाट 1,22,000 नागरिक स्वदेश भित्रिए, जसमा 1 लाख मानिस सुदूरपश्चिमकै हुन् भने बाँकी यी नाका प्रयोग गरेर आएका अन्य प्रदेशका हुन्। भारतमा संक्रमण देखिएदेखि अहिलेसम्म सुदूरपश्चिम भित्रिनेको संख्या 2,50,000 भन्दा बढी छ। तर बिहिबारसम्म यहाँ पीसीआर परीक्षण हुनेको संख्या करिब 9,500 मात्रै छ। नाकाबाट भित्रिनेको चाप पहिलाको तुलनामा धेरै घटे पनि अहिले दैनिक 1,000 को हाराहारीमा आइरहेका छन्। यसरी भित्रिनेहरूको चेक जाँच पनि प्रभावकारी बनाइएको छैन। न क्वारेन्टिन राखेपछि पीसीआर परीक्षण नै भइरहेको छ। भारतबाट जति मान्छे आउँदैछन् सबै नै संक्रमित भएर आउँछन्। तिनीहरूको व्यवस्थापन चाहिँ हामीले राम्रै तरिकाले गर्नुपर्ने हुन्छ, किनभने उहाँहरूलाई पनि बचाउनुपर्छ र उहाँहरूबाट चाहिँ समुदायमा अथवा उहाँहरूको घर परिवारमा यो रोग नसरोस् भन्नको लागि हामी एकदम सचेत भएर काम गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामी स्वास्थ्यको तर्फबाट चाहिँ एकदम प्रयास गर्दैछौँ। धनगढीमा रहेको एउटा मात्रै पीसीआर परीक्षण प्रयोगशालाको विकल्प विस्तार गरिएको छैन। दैनिक करिब 250 को हाराहारीमा जाँच गरिरहेको यसै प्रयोगशालामा पनि भिटिआम अभाव छ। सङ्कलन गरिएका नमुना थन्किन थालेपछि अहिले सङ्घीय राजधानी काठमाडौँ पठाइदिए आएको छ। तत्कालै नयाँ प्रयोगशाला थप्ने सङ्घ र प्रदेश सरकारको प्रतिबद्धता महिना दिन बिते पनि पुरा भएको छैन। एउटै ल्याब भएको हुनाले यसमा चाहिँ अलिकति हामीले थप्नै पर्छ र 3वटा जुन हामीले किन्ने भनेको थियौँ त्यो पनि खरिदको प्रक्रियामा अलिकति लेन्दी प्रोसेस भयो। त्यो चाहिँ एकचोटि चाहिँ पहिले भएन, त्यसपछि फेरि गरेर चाहिँ लेन्दी प्रोसेस भएको छ। सुदूरपश्चिममा संक्रमण भेटिएका अधिकांश भारतबाट फर्किएका रहेको तथ्याङ्कले देखाएको छ। संक्रमण दर उच्च रहेको भारतबाट आएकालाई थर्मल गनले ज्वरो नाप्ने बाहेक नाकामा अरू कुनै प्रभावकारी उपाय अपनाइएको छैन। अर्कोतर्फ महिना दिनभन्दा बढी क्वारेन्टिनमा बसेका द्रुत परीक्षणमा संक्रमण देखिएकाको पनि पीसीआर परीक्षण हुन सकेको छैन। कतिपय स्थानीय तहले त परीक्षण बिनै घर पठाउन थालेका छन्। पीसीआर परीक्षणको दायरा बढाउन नसकेकै कारण सुदूरपश्चिमका समुदाय स्तरमै संक्रमण र जोखिम बढ्दो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। समाचारमा पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी अनुदान सहयोग सम्बन्धी सम्झौताबारे अध्ययन नै नगरी बोलेको भन्दै एमसीसीको विरोध गर्नेहरूको कडा आलोचना गरेका छन्। राष्ट्रिय सभामा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले हल्लाकै भरमा एमसीसी विरोध भइरहेको दावी गरे। विरोधीहरूप्रति कटाक्ष गर्दै उनले देश विकास हुन लाग्यो भन्ने चिन्ता लागेर त होइन भनेर प्रतिप्रश्न गरेका थिए। केहीहरूले
हल्ला चलाएका छन्। पढ्न अल्छी लाग्छ कि क्या हो? एमसीसी पढेका मान्छे मैले त्यति भेटिनँ। एमसीसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ। पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? पढे हुन्थ्यो नि सम्झौतामा के लेखा छ। कि यस देशमा विकास हुन आँट्यो भन्ने चिन्ता हो। उनले प्रतिनिधि सभामा जस्तै राष्ट्रिय सभाबाट पनि संविधान संशोधन विधेयक सर्वसम्मत हुनुले नेपालीहरू राष्ट्रियताका सवालमा सधैँ एक ठाउँमा छन् भन्ने सन्देश दिएको पनि बताए। एक ठाउँमा राष्ट्र उभिएको छ। देशलाई परेका बेला नेपाल एक ठाउँमा उभिन्छ, नेपालीहरू एक ठाउँमा उभिन्छ, राष्ट्रिय एकता कायम गर्छ। नेपालमाथि कसैले कुनै प्रकारको अन्याय गर्न खोज्यो भने त्यो सम्भव छैन। नेपालीहरूलाई विभाजित गर्न खोज्यो भने त्यो पनि सम्भव छैन। सरकारले बितेको 2 वर्षमा अभूतपूर्व उपलब्धि सहितका काम गरेको पनि प्रधानमन्त्रीको दाबी छ। न्याय र समानता सहितको समृद्धि यसको लक्ष्य। त्यसै कारण समृद्ध नेपाल सुखी नेपाली हामीले भनेका छौँ। र असाधारण र अभूतपूर्व प्रगति बितेका 2 वर्षमा सरकारले गरेको छ। त्यसको व्याख्या म पहिले पनि गरिसकेका छु, अब अहिले दोहोऱ्याउन र समय लिन चाहन्न। प्रधानमन्त्री ओलीले कोरोना संक्रमण नियन्त्रणका लागि गर्नुपर्ने सम्पूर्ण काम सरकारले अगाडि बढाएको भन्दै अत्याधिक ठूलो संख्यामा मानिसहरू विदेशबाट आउँदा व्यवस्थापनमा समस्या देखिएको स्वीकारे। तर सम्पूर्ण समस्या समाधानका लागि राज्यको तर्फबाट कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता पनि प्रधानमन्त्रीले व्यक्त गरेका छन्। यता प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले भने एमसीसी सम्झौता संसदबाट जति सक्दो चाँडो अनुमोदन गर्न आग्रह गरेको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा कांग्रेसका सांसदहरूले अनुमोदनमा ढिलाइले अन्तर्राष्ट्रिय क्षेत्रमा नकारात्मक सन्देश गएको बताएका छन्। हामीले यो एमसीसी परियोजनालाई गुमायौं भनेदेखि अरुण थड गुमाउँदाखेरि जसरी मुलुक लामो समयसम्म लोड सेडिङमा बस्नु पर्यो, समय सकियो, यसले मुलुकको अर्थतन्त्रमा कुन असर पार्यो, त्यस्तै गरेर यो एमसीसी परियोजना हामीले देशबाट भगायौं भनेदेखि विश्वसनीयता पनि गुम्नेछ र हाम्रो जुन आर्थिक सम्भावनाको ढोका पनि गुम्नेछ। र यो सभामुख मार्फत म सरकारलाई आग्रह गर्न चाहन्छु, एमसीसीलाई संसदको बहसको विषय बनाइयोस् र चाँडोभन्दा चाँडो एमसीसी संसदमा ल्याएर छलफल गरेर एउटा निष्कर्षमा पुर्याइयोस्। सत्तारूढ नेकपाका संस्थापन इतरका सांसदले भने एमसीसी सम्झौता विवादित भएकाले बैठकको कार्यसूचीमै नराख्न सभामुखसँग आग्रह गरेका छन्। इन्डो पेसिफिकको अङ्ग होइन भनेर अहिलेसम्म अमेरिकाले बोलिरहेको छैन। दलहरूको बीचमा एकरूपता कायम भएको छैन, छलफल चलिरहेको छैन। त्यसैले यो विषयलाई सदनमा नल्याइयोस् भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। 3 वर्ष पहिले अमेरिकासँग भएको करिब 55 अर्ब रुपियाँ अनुदानको एमसीसी सम्झौता संसदले अनुमोदन नगरेकाले कार्यान्वयन हुन सकिरहेको छैन। गएको भदौ 28 गते नागरिकता विधेयक मतदानबाट टुङ्ग्याउने तयारी भइरहेका बेला शीर्ष नेताहरूले शीर्ष राजनीतिक तहमा सहमति हुनुपर्ने भन्दै दबाब दिएपछि संसदीय समितिले प्रक्रिया नै रोकेको थियो। अन्तिम समयमा शीर्ष नेताहरूका कारण रोकिएको नागरिकता विधेयक 1 वर्षदेखि समितिमा छलफलै नभएर बस्यो। यस बीचमा विवादको गाँठो फुकाउनु बारे झुकिएर पनि कुरा नगरेका नेताहरू नै अहिले समितिले टुङ्ग्याउने पहल गर्दा राजनीतिक सहमतिका नाममा फेरि बाधक बनेर प्रस्तुत भएका छन्। नागरिकता विधेयक 2075 साउन 23 यता संसदको राज्य व्यवस्था समितिमा छ। वर्ष दिनसम्म छलफल हुँदा पनि विवाद टुङ्गोमा नपुगेपछि गएको भदौ 28 गते मतदान गरेरै भए पनि निर्णय दिने तयारी समितिले गरेको थियो।
संसदको चौथो अधिवेशनमै विधेयक पेश गर्ने तयारी थियो, तर काङ्ग्रेस र तराई केन्द्रित दलका सांसदको दबावमा सत्ता र प्रमुख प्रतिपक्षका शीर्ष नेताहरूले सहमतिबाट गाँठो फुकाउने भन्दै मतदान प्रक्रिया रोकेका थिए। गएको भदौ यताका 10 महिनामा सहमति जुटाउन एकपटक पनि शीर्ष राजनीतिक तहमा छलफल नै भएन। 2 वर्षदेखि अनिर्णित बस्दा संसदीय समितिमाथि नै प्रश्न उठेको थियो। त्यसैले समितिका सबै सदस्यसँग छलफल गरी सचिवालयले नेपाली पुरुषसँग विवाह गर्ने महिलालाई 7 वर्षमा अङ्गीकृत नागरिकता दिने र त्यतिन्जेल सामाजिक सांस्कृतिक अधिकार सहितको परिचय पत्र दिने नयाँ प्रस्ताव ल्यायो, जसमा मङ्गलबारको बैठकमा सत्ता र विपक्षी दलका सबैजसो सदस्यको सहमति थियो। तर बुधबार एकाएक काङ्ग्रेस सांसद पुरानै अडानमा फर्किएर गृहमन्त्री रामबहादुर थापाले समेत बोली फेरेर राजनीतिक सहमति खोज्नुपर्ने भन्दै समय माग गरे। त्यो प्रक्रियाका हिसाबले, विधिका हिसाबले जब सार्वभौम संसदमा आइसकेको विषय, सार्वभौम संसदको एउटा छलफलको विषयलाई अनि सरकारले कि सदनबाट फिर्ता लिनुपर्छ, होइन भनेदेखि त्यो भनेको सार्वभौम संसदको छलफलको विषय हो। जे हिजो भयो त्यो मलाई लाग्छ प्रक्रिया पद्धति कुनै पनि हिसाबले अनि सहमति खोज्दा पनि भनेको त्यो संसदीय समितिभित्रबाट सबै दलको जनसङ्ख्याको आधारमा, हाम्रो संसदको उपस्थितिको आधारमा त्यहाँ उपस्थिति छ, हामी सबै त्यहाँ छौँ अनि त्यहीँभित्र छलफल गर्ने, त्यहीँभित्र सहमति खोज्ने हो। त्यसो त नेकपा अध्यक्ष दाहाल समितिकै सदस्य रहेको र उनले नै सबै दलका शीर्ष नेतासँग सहमति जुटाउने पहल पनि लिन सक्थे। न आफू पहल गर्ने न समितिका सभापतिले लिएको पहलमा सहयोग गर्ने प्रवृत्तिका कारण पनि विधेयक गिजोलिँदै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राजनीतिक सहमतिमै अगाडि बढाउन भनेपछि गृहमन्त्री थापाले बोली फेरेको केही सदस्यको भनाइ छ। यसरी सरकार र शीर्ष नेताले आफू अनुकूल दबाब दिनुका साथै संसदीय समितिले आफ्नो अधिकार प्रयोग नगर्नुले पनि कानुन बनाउने थलो अनिर्णयको बन्दी बनेको छ। व्यवस्थापकीयले जुन आफ्नो अधिकार प्राप्त गरेछ त्यसलाई प्रयोग गर्नु पर्यो, होइन? कार्यपालिकाले के भन्छ त्यो अनुसारको चाहिँ भनौँ नि हिसाबले अगाडि बढ्न थाल्यो भने व्यवस्थापिकाको चाहिँ आवश्यकता किन रह्यो र? कार्यपालिकाबाट आएको अनावश्यक दबावहरूलाई हामीले चाहिँ त्यसलाई चाहिँ भनौँ थेग्न सक्नुपर्छ। त्यसबाट चाहिँ अब हामीहरूले चाहिँ के भन्दाखेरि आफ्नो अधिकार प्रयोग गर्न सक्नुपर्छ। त्यो भइरहेको छैन। अब देशको प्राथमिकता कहाँ छ, जनताहरूले के चाहिरहेछन्, होइन? त्यसको विरुद्धमा चाहिँ भनौँ नि कार्यपालिका अगाडि बढिरहेछ, संसद त्यसलाई चाहिँ भनौँ नि सरोकारको विषय नबनाइकन चुप लागेर बसिरहेछ। त्यसले गर्दाखेरि भनौँ त्यस्तो अवस्थामा चाहिँ भनौँ नि शक्ति पृथकीकरणको सिद्धान्त भनेको चेक एन्ड ब्यालेन्स हो। संसदीय समितिलाई उसको अधिकार प्रयोग गर्न पनि रोक्ने र राजनीतिक सहमति जुटाउन पनि चासो नदिने शीर्ष राजनीतिक नेतृत्वका कारण नागरिकता विधेयक अनिश्चयमा धकेलिएको छ। नागरिकता जस्तो संवेदनशील विषयमा राजनीतिक स्वार्थ र प्रतिस्पर्धा देखिँदा यो विषय झनै जटिल बनेको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। नेपाल भारत सीमा विवाद चर्किएका बेला भारत र चीनको सीमा क्षेत्र लद्दाखमा यसै साता भएको सैनिक मुठभेडमा 20 भारतीय सैनिकले ज्यान नै गुमाए। ठूलो संख्यामा हताहती भइरहेका बेला पनि उनीहरूबीच समस्या समाधानका लागि उच्च तहबाट सकारात्मक पहल भइरहेकै छन्। तर नेपालसँग भने भारतीय समझदारीको कुनै छनक देखाएको छैन। भारतका लागि चीनसँगको समस्या ठूलो भए पनि नेपालले आफ्नो भूमिमाथिको अतिक्रमण हटाउने मुद्दालाई सेलाउन दिन नहुने परराष्ट्र मामिलाका विज्ञहरूले बताएका छन्। भारत र चीनको सीमा क्षेत्रमा बेला बेला भइरहने सैनिक मुठभेड सामान्य भइसकेका छन्। तर यसपटक लद्दाख क्षेत्रमा चीन र भारत बीचका सैन्य मुठभेडमा ठूलो हताहती भयो। 20 जना भारतीय सैनिकको ज्यान गएको छ भने चीनतर्फको क्षतिको विवरण बाहिर आएको छैन। एसियाका 2 ठूला देश र नेपालका छिमेकी बीच यस्तो समयमा यो घटना भएको छ कि जतिखेर तिनै मध्येको एक भारतसँग नेपालको सीमा विवाद चुलिएको छ। नेपाली भूमि लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्र अतिक्रमण गरेको भारतले नेपालबाट भएको वार्ताको बारम्बारको पहल र प्रस्तावको उपेक्षा गर्दै आएको छ। अहिले चीनसँग उच्च तहमा वार्ता गरिरहे पनि भारत नेपालसँग अझै समाधानमुखी रूपमा प्रस्तुत भएको छैन। तैपनि नेपालले आफ्नो मुद्दा ओझेल पर्न दिन नहुने नेपाली कूटनीतिज्ञहरू बताउँछन्। भारतका लागि चीनसँगको मुद्दा ठूलो हुन सक्छ, तर नेपालका लागि आफ्नै मुद्दा ठूलो हुनुपर्छ। अब त्यसलाई अहिले पनि खाएर भयो भने अब उनीहरूले राजनीतिक तहबाट आफ्नो सैन्य कूटनीतिबाट पनि समाधान गर्ने प्रयास गर्दैछन् र हाम्रो त शुभकामना छ, हाम्रो चाहना छ कि यो चाहिँ उनीहरूले यसलाई यो द्वन्द्वलाई चाहिँ उनीहरूले मेट्नुपर्छ, स्थायी रूपबाट मेट्नुपर्छ। किनभनेदेखि जुन अब एक्चुअल लाइन अफ कन्ट्रोल छ
अब त्यसमा कुनै पनि किसिमको यस्तो एग्रेसन हुनु त्यो चाहिँ अब पछिसम्मको लागि चाहिँ तनाव हुन्छ, राम्रो हुँदैन। र जहाँसम्म नेपालको सम्बन्ध छ हेर्नुहोस्, हामी त वास्तवमा अब सानो मुलुक दुईटैको बिचमा रहेको अब हाम्रो चाहिँ आफ्नै किसिमको चाहिँ सम्बन्ध छ। मित्र राष्ट्र चीनसँग पनि आफ्नो खालको सम्बन्ध छ, मित्र राष्ट्र भारतसँग पनि आफ्नो खालको सम्बन्ध छ। हामीले यसलाई चाहिँ कतै पनि कुनै पनि पक्ष नलागिकन, किनभने नेपालमा पनि भनिदिनु शान्ति स्थायित्व अब हामीले चाहिँ गर्दाखेरि नेपालको भूमि चाहिँ वास्तवमा दुवैको लागि तनावमुक्त भूमि हो। एउटा राम्रो भनिदिनु बफर स्टेटको रूपमा रहेको छ। अलिकति कालापानी डुब्बोली क्षेत्रमा अहिले जुन अहिले हाम्रो सीमा विवादमा केही तनाव केही किसिमका मतान्तरहरू छ, त्यसलाई पनि भारतले छिटोभन्दा छिटो बसेर छलफलबाट मिलाउनुपर्छ। किनभने प्रमाणको कुरा हो, भारतसँग प्रमाण छ भने भोलि देखाओस्, हामीसँग छ भने हामीले देखाउँछौँ, हामीले त्यसलाई चाहिँ मान्ने कुरा हो। त्यसपछि उपयोगको कुरामा छलफल हुन सक्छ। एसियाकै दुई ठूला मुलुकको मुठभेडले यस क्षेत्रमा नै दीर्घकालीन प्रभाव पार्ने आकलन भइरहेकै छन्। अहिले चीनसँग भारतको तनाव बढेका बेला नेपालले आफ्नो मुद्दा उठाउँदा चीन परस्त भएको आरोप भारतले लगाउन सक्ने जोखिम पनि छ। तर यस्तो भ्रमलाई चिर्दै विवाद समाधानका लागि उच्च राजनीतिक तहमा पहल गर्नुपर्ने अन्तर्राष्ट्रिय मामिलाका जानकारहरू बताउँछन्। चीनसँगको अशान्त परिवेशमा समेत परराष्ट्र मन्त्री स्तरमा वार्ता गर्न तयार हुने भारत नेपाली पक्षको भद्र प्रस्तावमा भारतले उदासीनता देखाउनु आश्चर्यका रूपमा लिइएको छ। भारत र चीनको अहिलेको विवादमा नेपाललाई मुच्न खोज्नुको प्रासङ्गिकता छैन। परिबन्धले गर्दाखेरि नेपाल भारत सीमा विवाद र भारत चीनको बीचको सैनिक झडप एकैसाथ हुन गएको छ। यी दुवैवटा घटनालाई पृथक रूपमा हेर्नु पर्दछ। केही अन्तर्राष्ट्रिय मिडियाहरू यी दुईटालाई जोड्न खोज्दैछन्, जुन दुर्भाग्यपूर्ण छ। तर मैले बुझ्न नसकेको भनेको चाहिँ यस्तो जनमत उत्तेजित भइरहेको अवस्थामा समेत हिजो भारत र चीनका विदेश मन्त्रीहरू बीच टेलिफोन वार्ता सम्पन्न भयो र दुवैले स्थितिलाई रिस्पोन्सिबल म्यानरमा ह्यान्डल गर्ने भनेर बताए। त्यो बताउन सक्छन् भने नेपाल भारत बीचको लाइन अफ कम्युनिकेसन चाहिँ किन ब्रेक भएको? जबकि भारतको काठमाडौँमा र हाम्रो नयाँ दिल्लीमा सबैभन्दा ठुलो दूतावास खोलेर हामी बसेका छौँ। किन हाम्रा राजदूत भारतीय मिडियामा एक शब्द पनि बोल्दैनन्? जुन एकतर्फी मिडियाको बाढ हामीले चाहिँ भोगिरहनु परेको छ र जुन लाइन अफ कम्युनिकेसनको ब्रेकडाउन भएको छ नेपाल र भारत बीचमा, सबैभन्दा चिन्ताको विषय चाहिँ यही नै हो जस्तो लाग्छ। त्यसो त भारतसँगको सीमा विवाद चीनको समेत सीमा क्षेत्र हो। त्यसैले त्रिदेशीय सीमा क्षेत्र भएकाले नेपाल भारत विवादमा चीनको समेत भूमिका कुनै न कुनै रूपमा जोडिन्छ। अझै भारतले चीनसँग सीमा जोडिएको क्षेत्रमा 65 वटा रणनीतिक बाटासहित सैन्य पूर्वाधार विकास गरेकोमा चीनको संशय छ। लद्दाख र दोक्लममा भइरहने भिडन्तको मुख्य कारण पनि यही हो। कालापानी क्षेत्रमा त नेपाली भूमि अतिक्रमण गरेर भारतले सैन्य पूर्वाधार र सुरक्षा तैनाथी बढाएको छ, जुन चीन लक्षित देखिन्छ। त्यस्तै अमेरिकासँग बढेको भारतीय हिमचिम पनि चीनलाई मन नपरेको हुन सक्छ। त्यस्तै अमेरिकाले पनि चीनसँग उसका छिमेकीहरूको सम्बन्ध किचलोपूर्ण हुँदा आफ्नो अभिष्ट पूरा हुने ठानेको हुन सक्छ। यस्तो अवस्थामा नेपालले राष्ट्रिय हित केन्द्रमा राखेर सन्तुलित पाइला चाल्नुपर्ने आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा नवराज पाण्डे, काठमाडौँ। केही समय मत्थर भएको नेकपाभित्रको शक्ति सङ्घर्ष पुनः चर्किने सङ्केत देखिएको छ। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली र सार्वजनिक प्रस्तुतिलाई लिएर सडकमै विरोध प्रदर्शन हुन थालेपछि पार्टीभित्रको प्रतिद्वन्द्वी खेमाले पुनः दबाव बढाउने तयारी गरेको छ। सकेसम्म सहमतिबाटै स्थायी समितिको बैठक बोलाउने र फेरि पनि ओलीले बैठक टार्न खोजे पुष्पकमल दाहालको एकल अध्यक्षतामा बस्नेसम्मको तयारी यस खेमाको छ। पार्टीका औपचारिक मञ्चका बैठक एकपछि अर्को गरी पछाडि धकेल्दै आएका अध्यक्ष ओलीलाई भेट्न अर्का अध्यक्ष पुष्पकमल दाहाल बुधबार बालुवाटार पुगेका थिए। 2 दिन अघि अर्का एक नेताको सहजीकरणमा भएको भेट सकारात्मक बन्न नसकिरहेका बेला बुधबारको एकान्त भेट पनि धेरै सौहार्दपूर्ण त बन्न सकेन। तर 2 पटक सचिवालय बैठक टारिसकेको र त्यसअघि नै बस्ने भनिएको स्थायी समिति बैठक पनि अचानक स्थगित गरेकोमा असन्तुष्ट दाहालले जसरी पनि बैठक बोलाउनै पर्ने भनेका थिए। त्यसपछि स्थायी समिति बैठक बोलाउने समझदारी यी 2 नेताबीच बनेको छ। आफू विरुद्ध मोर्चाबन्दी बढाउँदै लगिएको बारे जानकार प्रधानमन्त्री ओलीले 10 गतेको बैठक पनि अन्तिम अवस्थामा स्थगित गर्छन् कि भन्ने शङ्का दाहाल पक्षमा छ।
तर ओलीमाथि दबाव बढाउँदै जाने रणनीतिमा रहेको विरोधी खेमा पछिल्लोपल्ट सडकमा उठेको आवाजबाट हौसिएको छ। त्यसैले कुनै पनि बहानामा अब ओलीले बैठक छल्न नसक्ने यस खेमाको बुझाइ छ। पार्टीका बैठकहरू प्रभावित हुने थिएन। पार्टीका नियमित कामहरू विभिन्न हिसाबले कुनै पनि कारणले स्थगित गर्नुभन्दा पनि विभिन्न उपाय गरेर बैठकहरूको आयोजना गर्ने र पार्टीलाई संस्थागत ढङ्गले निर्णय गरेर अगाडि बढाउने त्यो खालको काम नै गर्नुपर्ने हो। त्यो चाहिँ अलिकति कमजोरी रहेकै छ। विगतमा बैठकहरू हुँदाखेरि स्थायी कमिटीको बैठक या केन्द्रीय कमिटीको बैठक हुँदाखेरि गरिएका निर्णयहरूको कति कार्यान्वयन भयो, कति भएको छैन, भएको भए उपलब्धि के भयो, भएको छैन भने के कारणले भएन भन्ने ढङ्गका कुराहरू नै आउँछन्। सरकार सञ्चालनमा पार्टीको राय नलिएको, सरकारी नियुक्तिमा एकलौटी गरेको, महामारी नियन्त्रणमा प्रभावकारी काम गर्न नसकेको र आफू इतरका नेताहरूलाई भूमिका नदिने गरेको दाहाल र वरिष्ठ नेता माधव नेपाल पक्षका नेताहरूको आरोप छ। यी विषयलाई अब हरेक बैठक र अन्य मञ्चमा उठाएर ओलीमाथि दबाव बढाउँदै जाने रणनीति यस खेमाको देखिन्छ। राष्ट्रियताको मुद्दा एउटा मुद्दाको रूपमा छ। भारतसँग जो हाम्रो पछिल्लो चरणमा जो अलिकति द्वन्द्व बढेको छ त्यो एउटा मुख्य मुद्दाको रूपमा रहन्छ। दोस्रो, कोरोनाको कुराहरूलाई मूल्याङ्कन, कोरोनाको बारेमा जे खालको कामहरू भएको छ, जे खालको आलोचनाहरू भएको छ, त्यसको बारेमा पनि एउटा समग्र मूल्याङ्कन हुन्छ। अर्को, पार्टीको पूर्णता प्राप्त गरिसकेको छैन एकताले, त्यसको बारेमा छलफल हुन्छ। र एउटा अब एमसीसी पनि एउटा चर्चामा छ र एमसीसीको बारेमा चर्चा हुन्छ र जनता दैनिक समस्याहरूको बारेमा, विदेशबाट आउने नेपालीहरूको व्यवस्थापनको बारेमा केही कमी कमजोरी र सकारात्मक नकारात्मक कुराहरू आछन्। यी समग्रको बारेमा अब स्थायी समितिले छलफल गर्ने एउटा वातावरण बनेको छ। संवैधानिक परिषद र राजनीतिक दल सम्बन्धी अध्यादेशले आलोचनाका शिकार बनेका प्रधानमन्त्री ओलीले विरोधी मोर्चालाई कमजोर तुल्याउन उपाध्यक्ष वामदेव गौतमलाई आफ्नो पक्षमा उभ्याउने कोसिसमा निकै बल लगाउनु परेको थियो। अध्यादेशले निम्त्याएको सङ्कट टरे पनि कोरोना भाइरसको महामारी बढ्दै गएको र भारतबाट अतिक्रमित लिम्पियाधुरा समेटेर नक्सा जारी गर्दा राष्ट्रिय एकता कमजोर नहुने गरी प्रस्तुत हुनु परेकाले यस बीचमा परिस्थिति केही फेरिएको, तर अब सडकबाटै आवाज उठिरहेकाले स्थायी समितिको बैठकमा निर्णायक धक्का दिन सहज भएको विरोधी खेमाका नेताहरू बताउँछन्। तर निर्णायक भनिएको धक्का कस्तो हुन्छ त्यो भने स्पष्ट भइसकेको छैन। कान्तिपुर समाचारका लागि दशरथ राई र दीपक आचार्य, काठमाडौँ। रुकुम पश्चिमको चौरजहारी स्थित सोती घटनामा संलग्न भएको अभियोग लागेका मध्ये पक्राउ परेका सबैको बयान सकिएको छ। जिल्ला अदालतले आज सहित 3 दिन लगातार उनीहरूको बयान लिएको थियो। भोलिदेखि थुन्चेक बहस सुरु हुने जिल्ला अदालतका श्रेष्ठदार कृतबहादुर बोहराले जानकारी दिए। बयान कार्य सम्पन्न भएको छ र भोलिदेखि थुन्चेक बहस प्रारम्भ हुन्छ। घटनामा संलग्न भएको आरोपमा 34 जना विरुद्ध जिल्ला अदालतमा अभियोग दर्ता भएको छ, जसमध्ये 29 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ भने 5 जना फरार रहेका छन्। 34 मध्ये 1 जनालाई मतियार र बाँकीलाई कर्तव्य ज्यान मार्ने उद्योग र जातीय छुवाछुत सम्बन्धीको अभियोग लागेको छ। उनीहरूलाई जन्म कैदमा दाबी गरिएको छ। अभियोग लागेका मध्ये 2 जना नाबालकको थुन्चेक बहसपछि गत सोमबार नै अदालतले पूर्व पक्षका लागि बाल सुधार गृहमा राख्न आदेश गरिसकेको छ। गत जेठ 10 गते चौरजहारी नगरपालिका 8 को सोती गाउँमा जाजरकोटबाट आएका युवाहरूमाथि गाउँलेले कुटपिट गरेका थिए। कुटपिटबाट जाजरकोटका 5 र रुकुम पश्चिमका 1 जनाको ज्यान गएको थियो। सिन्धुली प्रहरीले फरार सूचीमा रहेका तपस्वी भनिने रामबहादुर बमजनको आश्रममा छापा मारेको छ। आफ्नै अनुयायीलाई यौन हिंसा गरेको र बेपत्ता पारेको अभियोग लागेका बमजनको कमलामाई नगरपालिका पैरोस्थित आश्रममा आज दिउँसो प्रहरीले छापा मारेको हो। केन्द्रीय अनुसन्धान ब्युरो, बागमती प्रदेश सहितको सिन्धुपाल्चोक, काभ्रे प्रहरी र 2 नम्बर प्रदेश सर्लाहीबाट खटिएको टोलीले संयुक्त रूपमा छापा मारेको छ। ठूलो संख्यामा प्रहरी परिचालन गरी दोस्रो पटक छापा मारे पनि प्रहरीले बमजनलाई फेला पार्न सकेन। बमजन आश्रममा सुरुङ बनाएर लुकेको हुन सक्ने भन्दै 2 वटा तालिम प्राप्त कुकुर समेत परिचालन गरेर खोजी गरेको सिन्धुलीकी प्रहरी प्रमुख रन्जु सिग्देल
पौडेलले जानकारी दिइन्। 42 बिघामा फैलिएको आश्रमले सामुदायिक वनको 18 बिघा जग्गा समेत कब्जा गरेर कार्यतार लगाएको छ। यसअघि जिल्ला अदालत सर्लाहीबाट प्रहरीले बमजनको पक्राउ पुर्जी लिएको थियो। आश्रम नजिकैको जंगल र सम्भावित ठाउँमा खोजतलास जारी रहेको प्रहरीको भनाइरहेको छ। एसियाली विकास बैंक एडीबीले दक्षिण र पूर्वी एसियाको आर्थिक वृद्धि दर करिब शून्यमा झर्ने प्रक्षेपण गरेको छ। कोरोनाको प्रकोप लम्बिँदै जाँदा एडीबीले आज नयाँ प्रक्षेपण गर्दै दक्षिण र पूर्वी एसियाको आर्थिक वृद्धि दर 0.1%मा खुम्चने अनुमान गरेको हो। यो 6 दशकपछि अर्थतन्त्र सबैभन्दा बढी सङ्कुचित भएको अवस्था हो। यस क्षेत्रका सबै देशमा आउने पर्यटकको सङ्ख्यामा कमी तथा औद्योगिक उत्पादनमा ह्रास आउँदा अर्थतन्त्र सङ्कुचन हुने एडीबीको अनुमान छ। एडीबीले गत अप्रेलमा 2.2% वृद्धि दर कायम रहने अनुमान गरेको थियो। त्यस्तै गरी एसिया क्षेत्रको मूल्य वृद्धि यो वर्ष 2.9% रहने आकलन छ। यसअघि अप्रेलमा 3.2%ले मूल्य वृद्धि हुने अनुमान गरिएको थियो। लकडाउन खुकुलो भएसँगै उद्योग व्यवसाय खोल्न थालेका छन्, तर मजदुर अभावले पूर्ण रूपमा सञ्चालनमा आउन भने कठिनाइ छ। कारण अधिकांश उद्योगमा कामदार भारतीय थिए जो स्वदेश फर्किएका छन्। यस्तोमा विदेशबाट घर फर्किएका नेपाली कामदारलाई प्रयोग गर्नतिर भने कसैको चासो गएको छैन। रूपन्देहीको बेलैया नाकाबाट जेठमा मात्रै झन्डै 24,000 भारतीय मजदुर आफ्नो देश फर्किए। खुला सीमा क्षेत्रका कारण लुकीछिपी जानेको सङ्ख्या पनि योभन्दा दोब्बर छ। उनीहरूको घर फर्किने चापले करिब 3 महिनापछि सञ्चालनको सुरसारमा लागेका उद्योगलाई मजदुर अभाव हुन थालेको छ। यदि भारतबाट दक्ष व्यक्ति र यो लेबर क्लासका जुन व्यक्तिहरू गएका छन् तिनीहरूलाई फिर्ता आएन भने यहाँ मलाई लाग्छ कि उद्योग आउने 6 महिनासम्म पनि सञ्चालनमा आउन कठिनाइ मैले महसुस गरेको छु। रूपन्देहीका औद्योगिक क्षेत्रमा 60% भारतीय मजदुर काम गर्छन्। तथ्याङ्क अनुसार रूपन्देहीका 800 उद्योग तथा कल कारखानामा 2.5 लाख भारतीयले काम गर्छन्। जिल्लाका 73वटा इटा उद्योग प्राय सबैमा भारतीय मजदुर मात्रै छन्। सिमेन्ट, स्टिल, खाद्यजन्य उद्योग लगायतमा इन्जिनियरदेखि दक्ष प्राविधिक सबै भारतीय छन्। जुन उद्योगहरू पुराना छन् 10 वर्ष 12 वर्षदेखि तपाईँको सञ्चालनमा छन् त्यहाँ चाहिँ नि उहाँका एसिस्टेन्टहरू जुन कि यहाँका हाम्रो नेपाली साथीभाइ हुनुहुन्छ उहाँहरू चाहिँ ट्रेन भइसकेको अवस्था र उहाँहरूले मजाले चाहिँ नि त्यसलाई सम्हालिरहेछ। रूपन्देही उदाहरण मात्रै हो। 5, 2 र 1 नम्बर प्रदेशका उद्योगमा भारतीय श्रम शक्तिको अत्याधिक प्रयोग हुन्छ। सबैतिर मजदुर फर्किने क्रम रोकिएको छैन भने फर्किएका पुनः काममा आउने अनिश्चित छ। यस्तो अवस्थामा विदेशबाट रोजगारी गुमाएर घर फर्किएको नेपाली जनशक्तिलाई प्रयोग गर्नेतिर न उद्योगीको चासो छ न सरकारी नै। स्वदेशी श्रम शक्तिको क्षमता विकाससँगै उनीहरूलाई नै प्रयोग गर्ने विकल्प कतिको सम्भव छ त? अहिले विदेशबाट जुन फर्केर आउनुभएका नेपाली दाजुभाइहरू छ उहाँहरूलाई ट्रेन गर्नुपर्छ, ट्रेनिङ दिनुपर्छ र दीर्घकालमा उहाँहरूले त्यसलाई गर्न नसक्ने भन्ने होइन। एकातिर आफ्नै श्रम शक्ति कामविहीन, अर्कातिर स्वदेशी उद्योगमै विदेशी श्रमको भर। त्यसैमा जनशक्तिमाथिको परनिर्भरताले नेपाली उद्योगलाई सङ्कट देखिएको छ। यसै कारण मुलुकमा फर्किएको जनशक्तिको पहिचान, व्यवस्थापन र प्रवर्धन अहिलेको आवश्यकता हो। यो परिस्थितिलाई नीतिगत रूपमै सम्बोधन गर्न सकिए दुवै हातमा लड्डु भने चाहिँ स्वदेशी उद्योग र स्वदेशी श्रम शक्तिको व्यवस्थापन हुने थियो। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, लुम्बिनी औद्योगिक करिडोर, रूपन्देही। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, खुला क्षेत्र मासेर ठुला पूर्वाधार बनाउने काठमाडौँ महानगरको योजनालाई के भन्नुहुन्छ? ए अदूरदर्शिताको नमुना, बी शक्तिको दुरुपयोग र सी विकासको चाहना। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अदूरदर्शिताको नमुनामा 51%, बी शक्तिको दुरुपयोगमा 31% र सी विकासको चाहनामा 18% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, कोरोना भाइरसको संक्रमण दिनदिनै उच्च दरमा बढिरहेका बेला सावधानीमा बेवास्ता गर्नुलाई के भन्नुहुन्छ? ए हेलचक्राइ गर्ने बानी, बी चेतनाको अभाव र सी बाध्यकारी व्यवस्था नहुनु। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। जनमतपछि अब जनताको आवाज। हामी आज धादिङमा सोधेका थियौँ, कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि 3 तहका सरकार बीच कतिको समन्वय भएको पाउनु भएको छ?
कुनै स्थानीय निकायले केन्द्रले बनाएको पोलिसीभन्दा फरक ढाँचाले गएको छ, कसैले टाइट गरेको छ, कसैले लुज गरेको छ। र अब यो नीलकण्ठ नगरपालिका र यहाँको धादिङको परिवेशलाई हेर्ने हो भने पनि यो केन्द्रीय सरकारले गरेका निर्णय नीति नियमसँग यो त्यति धेरै समन्वय नभएको जस्तो देखिन्छ। उद्धार गरेर हाम्रो गाउँ गाउँमा लिएर नेपाली नागरिकहरू मार्फत जसरी अहिले यो कोरोना सङ्क्रमण फैलिरहेको छ त्यसले पनि प्रष्ट के सन्देश दिन्छ भने हाम्रो स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्म कुनै पनि समन्वयमा यो कोभिड-19 रोकथामको लागि कुनै समन्वय भइरहेको छैन भन्ने हामीले प्रष्ट देख्न सक्छौँ। दिनमा 500-600 जना थपिँदै गयो। त्यस पछाडि चाहिँ बजारको अवस्था पनि अस्तव्यस्त छ। अलिकति समन्वय गरेर तीनटै स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार तीनटै सरकारले चाहिँ समन्वय गरेर काम गर्दाखेरि चाहिँ सरकारको लागि पनि हित, देशको लागि पनि हित हुने र जनताको लागि पनि हित हुन्थ्यो। धादिङ जिल्लाको 13वटा स्थानीय तहमा दुई पटक पुगेँ म होइन। अब यसमा चाहिँ सरकारहरू 3 तहको सरकारहरू हुँदै पनि उहाँहरूको आफ्नै तरिकाले चाहिँ अब समन्वय नहुँदा पनि अब स्थानीय तहको चाहिँ अब जति पनि यो कोरोना सङ्क्रमण नियन्त्रणको लागि गरेको कामहरू चाहिँ अलिकति मलाई चित्तै बुझिराखेको छ। स्थानीय तहहरूले यो कोरोना व्यवस्थापन गर्न नसकेर, खर्च व्यवस्थापन गर्न नसकेर, स्रोत नभएर हामीले क्वारेन्टाइनमा राख्न सकेनौँ, यो नियन्त्रणमा राख्न सकेनौँ भन्ने गुनासो गरिरहेको छ। अर्कोतर्फ जिल्ला विपद व्यवस्थापन समितिमा 13.5 करोडभन्दा बढी रकम चाहिँ त्यत्तिकै थन्किरहेको छ। अब त्यो सङ्घीय सरकारले रोका गरेर राखिदिएको छ यो कोरोनामा खर्च गर्न नपाउने भनेर, स्थानीय सरकारले स्रोत खोजिरहेको छ। अब सङ्घीय सरकार र स्थानीय सरकार बिचको समन्वय भएको भए त्यो भएको बजेट आफ्नै जिल्लामा भएको कोष सदुपयोग हुन्थ्यो होला नि त। प्रदेश सरकारले दिएको टेन्ट हाम्रो यहाँ खुला चौरमा चाहिँ लिएर आएर चाहिँ टेन्ट राखेको अवस्था र गाउँपालिकाहरूमा चाहिँ सङ्क्रमितहरू राख्ने ठाउँ नभएको अवस्था देख्दाखेरि तीनटा सरकारको बिचमा समन्वय भएको मैले फिटिकै भेटेको छैन। कोरोना भाइरसको सङ्क्रमण दिनौँ बढिरहँदा सरकारी तथा निजी कार्यालयदेखि बजारमा चहल पहल बढेको छ। तर स्वास्थ्य सुरक्षा सतर्कता भने कम अपनाइन थालेको छ। कोरोना भाइरस सङ्क्रमणको जोखिमलाई ध्यानमा राखेर सरकारले करिब 3 महिना लकडाउनपछि अहिले लकडाउन खुकुलो बनाएको छ र लकडाउन खुकुलो बनाएसँगै जनजीवन पनि सामान्य बन्दै गएको छ। तर कोरोना सङ्क्रमणको जोखिम भने कम भएको छैन। पछिल्लो 10 दिन यता कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या करिब 2 गुणा भन्दा पनि बढी छ। लकडाउन खुकुलो बनाउनु सरकारको बाध्यता भएको र जोखिम कायमै रहेको भन्दै सरकारले सावधानी अपनाउन आग्रह पनि गरेको छ। लामो समयको लकडाउनपछि सरकारी कार्यालयहरू पनि निरन्तर सुचारू भएका छन्। खास गरी यातायात, मालपोत कार्यालय जस्ता सेवाग्राही बढी हुने ठाउँमा अहिले भिडभाड देखिन्छ। स्वास्थ्यको मापदण्ड र अब यो सरकारले तोकेको कुराहरूको यो सोसल डिस्टेन्सिङ लगायतका कुराहरूको लागि आवश्यक तयारीहरू गरेर एक दुई दिन अगाडि नै अनि फ्रन्ट डेस्कमा बस्नेलाई सबैलाई यो फेस सिल्ड अनि चाहिँ यो मास्कहरू प्रयोग गर्ने, सेनिटाइजर प्रयोग गर्ने, पन्जाहरू प्रयोग गर्ने आदि सबैलाई व्यवस्था भएको छ अगाडि फ्रन्ट डेस्कमा बस्ने कर्मचारीहरूलाई। सरकारी कार्यालयमा देखिने सेवाग्राहीले न्यूनतम सावधानी पनि अपनाएका छैनन्। कतिपय व्यक्तिले मास्क त लगाएका छन् तर त्यसलाई पूर्ण रूपमा लगाएका छैनन् भने केही व्यक्तिले मास्क पनि लगाएका छैनन्। सामाजिक दूरी कायम भएको छैन। यसका कारण जोखिम अझै बढ्न सक्ने देखिन्छ। भक्तपुरको मालपोत कार्यालयमा देखिएको दृश्य हो यो। यहाँ फोटोकपीका लागि सर्वसाधारणको भिड लागेको छ। यो दृश्यमा हेर्नुहोस् त यहाँ कतै पनि सामाजिक दूरी पालना गरिएको देखिँदैन। म एउटा जग्गा पास गर्न लागि
अहिले त कोरोना संक्रमणको जोखिम छ, मास्क लाउनु भएको छैन नि किन? ए हजुर मास्क छ यहाँ। मास्क राख्नको लागि मात्रै हो कि लाउनु पनि हो? यो भिडभाड हुने ठाउँ पनि हो होइन, सरकारी कार्यालय भनेको नि। यस्तो ठाउँमा मास्क प्रयोग नगर्दाखेरि झनै संक्रमणको जोखिम हुन्छ, यसलाई किन ख्याल नगर्नु? यस्तो हेर पैसा गर्न लाग्यो। मध्याहको 12 बजीतिर खानेपानी संस्थान माङखाल आइपुग्दाखेरि यहाँ सेवाग्राहीको धेरै नै भिड छ। आफ्नो कामका लागि घन्टौँ लाइन बस्नुपर्ने अवस्था पनि यहाँ देख्न सकिन्छ। यहाँ आएका सर्वसाधारणहरू सामाजिक दूरी पालना गरेका छैनन् र कतिले मास्क पनि लगाएका छैनन्। लामो समय काम गर्न नपाएका र घरबाट बाहिर ननिस्केका व्यक्तिहरू पनि अहिले निर्बाध रूपमा बजारमा निस्किएको देख्न पाइन्छ। निजी अफिसमा काम गर्ने कर्मचारी, पसल चलाउने व्यवसायी र मजदुरहरू आफ्नो काममा फर्किएका छन्। लकडाउन महामारी सकिएर होइन, महामारी कायम नै छ, अझ भनौँ बढ्दो क्रममा छ। अर्थतन्त्रलाई चलायमान बनाउन र मानव जीवनलाई सहज बनाउनका लागि लकडाउन खुकुलो बनाइएको छ। यसमा हामी नागरिक स्तरले नै ध्यान पुर्याउन जरुरी छ। खास गरी सार्वजनिक स्थलमा जाँदा, भिडभाडमा जाँदा चिकित्सकको सुझाव अनुसार सामाजिक दूरी कायम राख्ने र मास्क लगाउने काम अनिवार्य रूपमा गर्नै पर्छ। अन्यथा हाम्रै कारणले महामारीको जोखिम झनै बढ्न सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ श्री पाण्डे, काठमाडौँ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 4 दशक अखिल नेपाल फुटबल सङ्घमा एक छत्र वर्चस्व जमाएका तत्कालीन अध्यक्ष गणेश थापाको हैकमको अन्त्य गर्न चेन्ज एन्फा अभियान नै चलाएका अहिलेका अध्यक्ष कर्मा छिरिङ शेर्पा र उनको टिम त्यसमा सफल त भए, तर शेर्पाको टिमले नयाँ नेतृत्व लिएको केही समयमै विवाद सुरु भयो। बिस्तारै उनको टिमको विवाद सतहमा पुग्दा यति बेला एन्फामा प्रष्ट दुई धार देखिएका छन्। करिब 2 वर्ष अगाडि एन्फामा नयाँ कार्यसमिति आएपछि धेरैले सोचेका थिए फुटबलका व्यतिथिहरू गणेश थापाको बहिर्गमनसँगै अब सकिनेछन्। तर नयाँ कार्यसमितिमा केही पात्र मात्र परिवर्तन भएका थिए, बाँकी टिम पुरानै थियो। एन्फाको जिम्मेवारी लिएको 6 महिनामै आन्तरिक कलह सुरु भयो। सुरुमा नवीन पाण्डेलाई फिफा कङ्ग्रेसमा लाँदा मानार्थ अध्यक्ष टासी घलेले विरोध गरे। त्यसपछि एन्फाले उनको मानार्थ पद नै खोसिदियो। कर्माको विपक्षमा आवाज बढ्दै जाँदा उनका विश्वासपात्र मानिने नवीन पाण्डे समेत विरोध गर्दै एन्फाबाट बाहिरिए। चेन्ज एन्फा अभियानमा कर्मालाई साथ दिएका अहिलेका वरिष्ठ उपाध्यक्ष पङ्कज देमवाङले कर्मा विरोधी मोर्चाको नेतृत्व गरिरहेका छन्। उनले कार्यसमितिको निर्णयमा नोट अफ डिसेन्ट मात्रै लेखेका छैनन्, कर्मा विरुद्ध एएफसी र फिफामा उजुरी नै दिएका छन्। कर्माले विधान विपरीत र एकलौटी निर्णय लिएको, आर्थिक पारदर्शिता नभएको र चेन्ज एन्फा अभियानमा उनले अघि सारेका मुद्दामा इमान्दार नभएको असन्तुष्टहरूको आरोप छ। कर्माले पेलेरै अगाडि जाने सङ्केत देखाएपछि केही पदाधिकारीले कार्यसमितिको बैठकमै राजीनामासम्म मागे। एन्फाको नेतृत्वमा आएपछि कर्मा परिवर्तन भए भन्ने असन्तुष्ट पक्षको बुझाइ छ भने कर्मा भने व्यक्तिगत स्वार्थका कारण विरोध भइरहेको र यसले केही फरक नपर्ने बताउँछन्। काम गर्दै जाँदाखेरि अब पारदर्शिताको कुराहरू निस्किँदै गयो, अब विधान विपरीतका कुराहरू निस्किँदै गए। ती कुराहरू आउँदाखेरि म पुरानै विचारधारामा अडिरहे। उहाँहरू चाहिँ अध्यक्षज्यू अलिकति परिवर्तनशील भएर चाहिँ कतिपय कुराहरूमा सरसल्लाह नहुने कुराहरू हुन थाल्यो। फुटबलमा विकास देख्न नचाहने मान्छेहरू र विगतमा पनि फुटबलमा बसेका मान्छेहरू र फुटबललाई संस्थागत भन्दा पनि व्यक्तिगत स्वार्थमा व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि चाहिँ प्रयोग गर्ने मान्छेहरू चाहिँ फुटबलको हित नचाहने मान्छेहरू चाहिँ तपाईँको चाहिँ पुरा आक्रामक ढङ्गले चाहिँ मेरो विरुद्धमा लागिरहेको छ।
ललितपुर फुटबल सङ्घका अध्यक्ष पुरुषोत्तम थापाको निलम्बनको निर्णय, हटाइएका मानार्थ अध्यक्षलाई फेरि एन्फामा प्रवेश गराइएको घटनाले असन्तुष्ट पक्षले झन औँला उठाइरहेका छन्। यस्तैमा कर्माले केही विरोधीलाई जिम्मेवारी बाटे हटाएका छन्, जसले विवाद झन बढेको छ। एन्फामा रहेर फुटबलको विकास गर्ने भन्दा पनि यहाँको स्रोतमा कब्जा जमाउने, व्यक्तिगत लाभ लिने, आफू निकटलाई पोस्ने, गुटबन्दी गरी आफू हाबी हुने र स्वार्थ नमिल्नेलाई पेलेर अघि बढ्ने पहिलेदेखिकै रोग हो। अहिले देखिएको रणाको पनि पुरानै प्रवृत्तिको पुनरावृत्ति देखिन्छ। फुटबल भनेको चाहिँ सबैलाई एक्सेस हुन पर्यो कि। अब जस्तै भोटको हिसाबले मात्र हेरिन्छ यहाँ होइन, मैले प्रत्यक्ष हेरेको भोटको हिसाबले हेरिन्छ। टेक्निकल मान्छेलाई पनि आफ्नो नजिकको मान्छे हेरिन्छ, आफूलाई आफ्नो कुरालाई कसरी समर्थन गर्छ भन्ने कुरा हेरिन्छ। उसको काम भन्दा पनि उसलाई चाहिँ आफ्नो व्यक्तिगत स्वार्थले सपोर्ट गर्ने मान्छेहरू चाहिँ टिकिरहेको छ फुटबलमा। फुटबलको विकासका लागि भनेर एन्फामा आउने, तर कुर्सीमा बसेपछि त्यसको जिम्मेवारी निभाउनुको सट्टा उल्टो वातावरण नै धमिल्याउने गरी काम गर्दा त्यसको फाइदा कसैलाई पनि नहुने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथ रोशन बहादुर सिंह, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबैना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।